अमलाको हमला अमलाको हमला अमलाको हमला। नमस्कार आदरणीय दर्शक, देशका ठुला दुई कम्युनिस्ट पार्टी एकीकरण भएर नेपाल कम्युनिस्ट पार्टी गठन भइसकेको छ र नेपाल कम्युनिस्ट पार्टीको गठन भइसकेपछि यसका दायित्व र जिम्मेवारी पनि धेरै छ। देशमा समृद्धि र विकास सम्पन्नता अहिले मुख्य एजेन्डा हो प्रधानमन्त्री केपी शर्मा ओली र प्रचण्डको। त्यसैले आजको कार्यक्रममा हामी नेपाल कम्युनिस्ट पार्टीको भविष्यको यात्रा, सम्भावना र चुनौतीको बारेमा विषय चर्चा गर्दैछौँ। देशमा सुशासन चाहिन्छ, कुशासन सदाको लागि अन्त्य गर्नुपर्छ, भ्रष्टाचार निमिट्यान्न पार्नुपर्छ, भ्रष्टाचारीहरूलाई कारबाही गर्नुपर्छ, गुन्डाराज अन्त्य गर्नुपर्छ र सिन्डिकेट सदाको लागि तोड्नुपर्छ। आजको कार्यक्रममा हामी यस बारेमा विशेष चर्चा गर्दैछौँ। केही समयको विश्रामपछि दर्शक, तपाईँ सबैलाई थाहा छ हामी धमलाका हमलामा शीर्ष नेताहरूसँग विशेष कुराकानी गर्छौँ। प्रधानमन्त्रीदेखि मन्त्रीदेखि विभिन्न तर तबकाका व्यक्तित्वहरूसँग कुराकानी गर्छौँ। तर आजको कार्यक्रममा हामी नेपाल कम्युनिस्ट पार्टी गठन भइसकेपछि शक्तिशाली कम्युनिस्ट पार्टीका प्रभावशाली नेता र देशको गृहमन्त्री रामबहादुर थापा बादलसँग विशेष कुराकानी गर्दैछौँ। अहिलेको अवस्थाको बारेमा र आगामी यात्राको बारेमा, चुनौतीको बारेमा र देशमा हुने अत्याचार, शोषण र उत्पीडनलाई सदाको लागि अन्त्य गर्नको लागि र सुरक्षाकर्मीहरूको मनोबल उच्च पार्नको लागि गृहमन्त्रीसँग के गुरु योजना छ त? गृहमन्त्री कम्मर कसरी लाग्नु भएको छ देशमा सिन्डिकेट अन्त्य गर्नको लागि, भ्रष्टाचारलाई सदाको लागि समाप्त पार्नको लागि? त्यसमा उहाँलाई सफलता मिल्ला त? आगामी दिनमा उहाँको चुनौती र अप्ठ्यारा के छन् त? नेपालकै इतिहासमा सबैभन्दा शक्तिशाली सरकार हो यो। 56% जनताको मत यो सरकारसँग छ र हरेक तर तबकामा यसको पहुँच र प्रभाव पनि छ। आजको कार्यक्रममा हामी देशको गृहमन्त्री, शक्तिशाली गृहमन्त्री रामबहादुर थापा बादलसँग विशेष कुराकानी गर्दैछौँ। रामबहादुर थापा बादलजी, तपाईँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। धन्यवाद। देशको ठुलो कम्युनिस्ट पार्टी दुईवटा नेपाल कम्युनिस्ट पार्टीमा रूपान्तरित भयो, पुनर्गठित भयो। सबैजना सन्तुष्ट छन्, नेताहरू, कार्यकर्ताहरू यो एकताले? सबै सन्तुष्ट, खुसी छन्। तपाईँले यो एकीकरण घोषणा कार्यक्रममा त्यो खुसी, त्यो उत्साह तपाईँ स्वयंले पनि देख्नु भएको छ। तर नेताहरूको भूमिका खोइ त? केपी शर्मा ओली र प्रचण्ड बाहेक अरूको भूमिका कहाँ छ त एकीकृत पार्टीमा? अब भूमिका अहिले नयाँ पार्टीको केन्द्रीय समिति 441 जनाको बनाउने भन्ने सहमति भएको छ। त्यो 441 जनाको सङ्ख्याले नेताहरूको भूमिकालाई स्पष्ट गर्छ। त्यसो भए 441 केन्द्रीय समितिले सबैको असन्तुष्टिलाई समाधान गर्छ? अनि यो असन्तुष्टिको विषय होइन, हामीले नेतृत्व व्यवस्थापन यो रूपमा गर्ने भन्ने सहमति भएको छ र यो नीतिले मूलभूत रूपमा समस्यालाई समाधान गर्छ। तर नेताहरूको व्यवस्थापन कसरी गर्ने त रामबहादुर थापा बादल? अनि नेताहरूलाई भूमिका दिएर व्यवस्थापन गर्ने हुन्छ। अब अहिले जुन नेकपा निर्माण भएको छ, सङ्ख्याको दृष्टिकोणले पनि यो विशाल छ। त्यही कारणले यो विशाल सङ्ख्याको व्यवस्थापन ती सबैलाई आफ्नो तहमा जिम्मेवारी दिएर कमिटीमा आबद्ध गरेर त्यसको व्यवस्थापन गरिन्छ। विमान चालक दुईजना हुनुहुन्छ, पाइलट, केपी शर्मा ओली र प्रचण्ड। उहाँहरूले जुन किसिमको अहिलेको अवस्थाको कुरा गर्दाखेरि नेपालको कम्युनिस्ट आन्दोलनलाई धेरै वर्ष अघिदेखि हाँक्नु भएको हो। अहिले नेपाल कम्युनिस्ट पार्टीका यी दुईजना चालकले साँच्चीकै देशलाई गन्तव्यमा पुर्याउन सक्छ? यहाँसम्मको परिणामहरूले त उहाँहरूले सक्नुहुन्छ भन्ने नै पुष्टि गर्छ। त्यसकारणले त्यहाँ शङ्का गर्ने कुनै ठाउँ छैन। आगामी दिनमा पनि दुईजना नेताहरूले निश्चित रूपमा कम्युनिस्ट आन्दोलनलाई एउटा सही दिशा र सही नेतृत्व दिनुहुनेछ। त्यसमा केपी शर्मा ओली र प्रचण्डको केमिस्ट्री मिलेको हो? अब अहिले दुईजना सह अध्यक्षको रूपमा हुनुहुन्छ। यसले
त उहाँहरूको केमिस्ट्री मिलेकै छ भन्ने कुरा नै व्यक्त गर्छ। अधिकारको कुरा गर्दाखेरि पार्टीमा समान हैसियत छ केपी शर्मा ओली र प्रचण्डको, तर केपी शर्मा ओली देशको प्रधानमन्त्री हुनुहुन्छ। पार्टी हाँक्ने केपी शर्मा ओली र प्रचण्डले कि अब प्रचण्डले मात्रै हो? दुवैजनाले हाँक्ने भन्ने सहमति छ। सहअध्यक्षको अर्थै त्यही हो, दुवैजना नेताहरूले नै पार्टीलाई नेतृत्व गर्नुहुन्छ र पार्टीका निर्देशनहरू दुवै नेताको हस्ताक्षरबाट नै जारी हुन्छ। त्यसकारणले एउटा आलो पालोमा बैठकहरूको अध्यक्षता गर्ने भन्ने एउटा पद्धति अहिले हामीले निर्धारण गरेका छौँ। त्यही अनुसार नै अब पार्टी सञ्चालन हुन्छ। तपाईँलाई थाहा छ केपी शर्मा ओली र प्रचण्डको सम्बन्धको कुरा गर्दाखेरि बेला बेलामा उचार चढाव थियो। अहिले आएर उहाँहरू कसरी मिल्नु भयो, यसको आधार र कारण के हो? जनता जान्न चाहन्छन्। आज गिरिमनज्यू ठ्याक्कै बताइदिनुहोस्। द्वन्द्व, विवाद, रिस राग थियो नि त दुवैजनामा, त्यो एक्कासी आएर पार्टी एकतामा कसरी परिणत भयो भन्नुहोस् त? अनि कम्युनिस्ट आन्दोलनमा हामीले विगतमा मुख्यतः दुईटा धारहरू देख्यौँ र माओवादी केन्द्रले र एमाले भिन्न भिन्न धारका प्रतिनिधित्व गरे र अब अहिले आएर ती दुवै धारहरू एकीकृत भएका छन् र एउटा नयाँ धार, एउटा नयाँ अभियान फेरि सुरु भएको छ। पार्टीभित्र वा बाहिर वैचारिक सङ्घर्षहरू चल्छन्। विगतमा हामीले त्यो देख्यौँ, दुईटा धारहरूको बिचमा सङ्घर्षहरू थिए, विवादहरू थिए। त्यस्तै दुवै पार्टीभित्र पनि सङ्घर्षहरू थिए, अन्तर सङ्घर्ष। त्यही वैचारिक सङ्घर्ष पार्टी रहँदासम्म हुन्छ, पार्टीहरू रहँदासम्म हुन्छ र पार्टी नभएपछि, पार्टीको अस्तित्व नभएपछि नै त्यहाँ सङ्घर्ष हुँदैन। त्यस कारणले हाम्रो मान्यता के छ भन्दाखेरि जबसम्म पार्टी हुन्छ तबसम्म अन्तर सङ्घर्ष अनि वैचारिक सङ्घर्षहरू हुन्छ। जबसम्म वैचारिक सङ्घर्षहरू हुन्छ तबसम्म पार्टी रहन्छ। त्यस कारणले अब नयाँ पार्टीमा पनि वैचारिक सङ्घर्षहरू, छलफलहरू हुन्छन् र त्यो छलफलले नै पार्टीको अस्तित्वलाई सुनिश्चित गर्छ। त्यसमा अब नेतृत्वमा विवाद छैन, वैचारिक धारमा चाहिँ नीतिगत रूपमा विवाद छ, राजनीतिक मुद्दामा छ। त्यस्तो पनि अहिले नभनौँ। अहिले मूलभूत रूपमा राजनीतिक वैचारिक रूपमा सहमति भएको हुनाले नै यो पार्टी एकता होइन एउटा नयाँ पार्टी निर्माण भएको। तैपनि यति हुँदाहुँदै पनि कैयन विषयहरूमा त्यहाँ बहसहरू हुन सक्छन्, बहसहरू छ पनि र हामीले भनेका छौँ ती जुन विषयहरूमा हाम्रो सहमति छैन त्यसलाई छलफल गर्दै लाने र एउटा नयाँ सम्श्लेषण भोलि हामीले महाधिवेशनसम्म पुग्दा वा महाधिवेशनमा एउटा नयाँ सम्श्लेषण गर्ने भन्ने पनि सहमति भएको छ। सहमति धेरै विषयवस्तु भएको छ। आगामी दिनमा तपाईँहरू कसरी जाने, कुन नीति लिने र कुन नीति लिँदाखेरि पार्टीलाई फाइदा हुन्छ त्यसबारेमा तपाईँहरू छलफलमा बस्नुहुन्छ। 2 वर्षभित्र त एकता महाधिवेशन गर्नै पर्ने बाध्यता र आवश्यकता पनि छ। रामबहादुर थापा बादलजी ठ्याक्कै बताइदिनुहोस्। नीतिगत कुरा गर्दाखेरि अब तपाईँले माओवाद पनि छोड्नुभयो, सशस्त्र द्वन्द्व पनि छोड्नुभयो र एमालेको बहुदलीय जनवादलाई आत्मसात गरेर तपाईँहरू पार्टी एकीकरण गर्नको लागि बाध्य हुनुभयो, त्यो सही हो? अहिले हामीले माओवाद, बहुदलीय जनवाद वा 21औं शताब्दीको जनवाद जो विचारधाराको क्षेत्रमा जो अलिकता अन्तरहरू देखा परेको छ, यसलाई हामीले छलफलद्वारा एउटा महान बहसद्वारा एउटा नयाँ सम्श्लेषण गर्ने, त्यसलाई छोडेको होइन। हामीले माओवादलाई वा अरू एमाले, अब पूर्व एमाले भनौँ, उहाँहरूले पनि बहुदलीय जनवादलाई छोडेको होइन कि त्यसलाई दुवैले आफ्नो विचारधारा मान्यताहरूलाई एउटा नयाँ निष्कर्ष, एउटा नयाँ सम्श्लेषण गर्नुपर्छ र त्यसलाई विकास गर्नुपर्छ भन्नेमा हाम्रो सहमति छ। तर नीतिगत रूपमा आजको दिनमा एमालेको रणनीति छ, त्यसमा माओवादी केन्द्र विलय भयो। अहिले कुनै पनि तथ्यहरूले, घटनाहरूले विलय भएको भन्ने पुष्टि गर्दैन। न त एमाले माओवादीमा विलय भएको छ, न माओवादी एमालेमा विलय भएको छ होइन। दुवै पार्टीहरू विघटन भएर एउटा नयाँ आधारमा एउटा नयाँ पार्टी अहिले निर्माण भएको छ होइन, नयाँ सङ्गठन अहिले जन्मिएको छ। यसलाई यही रूपमा बुझ्नु नै वैज्ञानिक हुन्छ। किन भन्दाखेरि अहिले यदि माओवादी एमालेमा विलय भएको भए अहिलेको पार्टीको नाम त नेकपा एमाले हुनु पर्थ्यो नि, या एमाले माओवादी केन्द्रमा विलयको भयो भए अहिलेको नयाँ पार्टीको नाम त
नेकपा माओवादी केन्द्र हुनुपर्ने त्यो त छैन, नेकपा भन्ने तर छ। माओवादी केन्द्र मिसिन गयो एमालेमा। एमाले भनेको महासागर हो, तपाईँहरू भनेको नदी हो। अहिलेको अवस्थाको कुरा गर्दाखेरि समानताको आधारमा त पार्टी एकता हुन सकेन। यसलाई मिसिएको भनेर पनि नभनौँ, मिसिने भनेको त्यो एउटा मिश्रण हुन्छ है। यो के भएको छ भने दुवै पार्टीहरू होइन आपसमा विलय भएर एकीकृत भएर चाहिँ नयाँ पार्टी बनेको छ र यसलाई हामीले सरल भाषामा एउटा प्राकृतिक विज्ञानको भाषामा भन्दाखेरि हाइड्रोजन र अक्सिजन मिलेर पानी भएको छ, वाटर बनेको छ। त्यस कारण नेकपा भने एउटा वाटर बनेको छ। त्यस कारण यो अक्सिजन पनि होइन, न हाइड्रोजन पनि होइन। नेतृत्व र नीतिमा त एमालेकै हाबी होला नि त अब पनि। त्यस्तो नीति र नेतृत्व हाबी भन्ने हुँदैन, किनभने कुनै पार्टी निर्माण गर्दाखेरि होइन कुनै विचार हाबी भएर होइन कि विचारमा सहमति भएर हुन्छ। त्यसमा कुनै पार्टी निर्माण गर्दाखेरि पार्टीको विचार एउटा अल्पमत र बहुमतको आधारमा निर्धारण हुँदैन, त्यो एउटा सहमतिको आधारमा होइन निर्माण हुन्छ होइन, एउटा कन्भिक्सनको आधारमा हुन्छ। त्यस कारणले अहिले हाम्रो विचार भनेको हामीले विचारधारा नेकपाको भनेको मार्क्सवाद लेनिनवाद भनेका छौँ। यो कहीँ हाबी भएको होइन कि यो अब नयाँ पार्टीको। त्यसो भए बहुदलीय जनवाद आगामी दिनमा महाधिवेशनसम्म पुग्दाखेरि तपाईँहरू आत्मसात गर्नुहुन्न। अनि यसलाई हामीले आत्मसात गर्न हुन्न अथवा हामी गर्छौँ, दुवै हामीले भनेका छैनौँ। हामीले दुवै मान्यताहरूलाई एउटा नयाँ संश्लेषणको रूपमा लिएर जानुपर्छ, मार्क्सवादको विकास गर्नुपर्छ हामीले भनेका छौँ। त्यस कारणले हामीले माओवाद वा बहुदलीय जनवादलाई विकास गर्नुपर्छ, नयाँ संश्लेषण गर्नुपर्छ भनेको मार्क्सवाद लेनिनवादको विकास गर्नुपर्छ भन्ने भनाइ हो हाम्रो। त्यस कारणले माओवाद र बहुदलीय जनवादलाई नयाँ संश्लेषणको रूपमा, जसलाई हामी भोलि एउटा नयाँ पदावलीद्वारा पनि त्यसलाई सम्बोधन गर्न सकिन्छ होइन, त्यही त्यो रूपमा भोलि हुन्छ। किनभने नेपालको कम्युनिस्ट आन्दोलनको कुरा गर्दाखेरि करिब करिब 70 वर्ष यसको इतिहास छ, लामो इतिहास छ। 2006 सालमा कम्युनिस्ट पार्टीको स्थापना भएको गृहमन्त्री हो। तर अहिलेसम्म आउँदाखेरि धेरै पटक कम्युनिस्ट पार्टी फुटे जुटे र इतिहासमा तपाईँहरूले पहिलो पटक शक्तिशाली कम्युनिस्ट पार्टी निर्माण गर्नुभएको छ, नेपाल कम्युनिस्ट पार्टी। तर चुनौती त छ, ठ्याक्कै मलाई बताइदिनुहोस्। होइन, चुनौतीहरू हिजो पनि थिए र भोलि पनि हुन्छन् र चुनौतीहरू पनि विकास हुँदै जान्छ। त्यस कारणले हामीले निश्चित रूपमा भोलिका चुनौतीहरू हिजोको चुनौतीभन्दा पनि बढी महत्त्वपूर्ण, बढी जटिल हुन्छन् र यो जटिलता, यो चुनौतीहरूको घनत्वले वास्तवमा यसले विकासलाई नै व्यक्त गर्छ। त्यस कारणले हामीले भोलि चुनौती हुँदैनन् भन्ने होइन, बरु भोलि चुनौतीहरूले नयाँ पार्टीलाई अझ बढी इस्पात बनाउँछ, नयाँ पार्टीको विचारलाई पनि अझ नयाँ हाइटमा त्यसले विकास गर्छ भन्ने हाम्रो विश्वास हो। चुनौतीहरूलाई सामना गर्न सक्ने साहस र हिम्मत पनि तपाईँसँग छ गृहमन्त्री। तर मलाई एउटा कुरा बताइदिनुहोस्, महाधिवेशनमा जाँदाखेरि नीति र नेतृत्वमा त बहस हुन्छ, त्यतिखेर तपाईँहरू माओवादको सिद्धान्तलाई अङ्गीकार गर्नुहुन्छ कि 21औं शताब्दीको जनवादलाई मान्नुहुन्छ कि बहुदलीय जनवादलाई आत्मसात गरेर पार्टीलाई एकताबद्ध बनाएर अगाडि लिएर जानुहुन्छ? ठ्याक्कै बताउनुहोस् त। मैले यो बारेमा पार्टीको महाधिवेशन पछिको नीति के भन्छ? मैले यो बारेमा अघि नै भनिसकेँ। हामी दुवै 21औं शताब्दीको जनवाद वा बहुदलीय जनवाद, जनताको बहुदलीय जनवाद वा माओवादलाई हामीले विकास गर्छौँ, त्यसलाई परिमार्जन गर्छौँ, त्यसलाई समृद्ध गर्छौँ। त्यही कारणले हामीले दुवै छोड्छौँ भनेका छैनौँ, छोड्ने कुरा पनि हुँदैन, त्यसलाई विकास गर्नुपर्छ। समयको आवश्यकता होइन, आज दुनियाँ जसरी परिवर्तित भएको छ त्यो परिवर्तित संसार अनुसार विचार पनि परिवर्तन हुनुपर्छ, विचारको पनि विकास हुनुपर्छ होइन। संसार छोड्ने कुरा होइन, यो जुन संसार छ त्यो अनुसार विचारको विकास र परिवर्तन गर्नुपर्छ भन्ने हो र हामी त्यही नै गर्छौँ। तर अहिले नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वमा दुईजना हुनुहुन्छ, केपी शर्मा ओली र प्रचण्ड। महाधिवेशन पछि चाहिँ को अध्यक्ष बन्छ त? ठ्याक्कै भन्नुहोस् न त। अब नेतृत्वको कुरा गर्दाखेरि त्यसमा विमति हुन्छ हुँदैन? यो महाधिवेशनले तय गर्छ। तपाईँहरूको पनि एउटा बटम लाइन त होला नि। त्यस्तो बटम लाइन भन्ने हुँदैन, किनभने एउटा पद्धति के मान्यता हुन्छ। कुनै पनि महाधिवेशनले दुईटा कुरा गर्छ होइन, एउटा विचार निर्माण गर्छ होइन, पार्टीको कार्यदिशाहरूलाई निर्धारण गर्छ, नीति कार्यक्रमहरू सिद्धान्तहरूलाई, दोस्रो नेतृत्वको चयन गर्छ। त्यसकारणले
अहिले कुनै महाधिवेशनभन्दा अगाडि होइन यो विचार निर्माण हुन्छ वा यो नेतृत्व हुन्छ भनेर त्यो भन्ने कुरो होइन, चाहिँ त्यो अवैज्ञानिक कुरा हो। त्यस कारणले भोलिका केन्द्रीय समितिमा को हुन्छन् त्यो महाधिवेशनले चयन गर्छ, भोलिको अध्यक्ष को हुन्छ त्यो महाधिवेशनले चयन गर्छ। त्यस कारणले अहिले त्यो भन्ने विषय होइन, त्यो प्रश्न उठाउने विषय पनि होइन। ठ्याक्कै तपाईँले एउटा क्लियर कट बताइदिनुहोस् जनतालाई। एकीकृत पार्टीको अध्यक्ष अहिले 2 जना हुनुहुन्छ। महाधिवेशन पछि 2 वर्षभित्रमा महाधिवेशन गर्नुपर्ने तपाईँको दायित्व र जिम्मेवारी छ। त्यसपछिको अध्यक्ष प्रचण्ड कि केपी शर्मा ओली कि माधव कुमार नेपाल कि रामबहादुर थापा बादल? यसको जवाफ मैले दिने होइन, मैले दिन सक्दैन, यो कसैले पनि दिन सक्दैन। यसको जवाफ महाधिवेशनले दिन्छ। यो जो प्रश्न तपाईँले उठाइराख्नु भएको छ अरे नि त नेतृत्वमा पनि महाधिवेशन पछिको अध्यक्ष बन्ने भन्ने बारेमा यो कुनै पनि समझदारी भन्ने विषय चाहिँ पार्टीको नेतृत्व निर्धारण गर्ने भन्ने विषयमा हुँदैन। चाहिँ समझदारी चाहिँ महाधिवेशनले नयाँ नेतृत्वको चयन गर्नेछ। समझदारीमा चयन गर्छ भन्ने सहमति भएको छ नि त। निश्चित रूपमा महाधिवेशन समझदारीमा गर्नुपर्छ भन्ने एउटा सहमति भएको छ र महाधिवेशनले नै समझदारीले नयाँ नेतृत्वको चयन गर्छ। त्यसमा जो पनि हुन सक्छ, चुनाव पनि नहुन सक्छ। निश्चित रूपमा समझदारीमा नेतृत्व सामान्य नियम त्यही हो र महाधिवेशनले नै नेतृत्वको चयन प्रचण्ड पनि अध्यक्ष बन्न सक्नुहुन्छ हो। निश्चित रूपमा प्रचण्ड हुन सक्नुहुन्छ अथवा हाम्रो केपी ओलीजी हुन सक्नुहुन्छ, अरू जोसुकै पनि हुनसक्छ। त्यो महाधिवेशनले चयन गर्ने विषय हो। किनभने तपाईँ एकताको सूत्रधार भनेर मैले किन भनिरहेको छु भन्दाखेरि तपाईँ मोहन वैद्यसँग हुनुहुन्थ्यो। मोहन वैद्यलाई छोडेर तपाईँले अब कम्युनिस्ट पार्टीलाई एकताबद्ध बनाउनु पर्यो, एकीकृत बनाउनु पर्यो भनेर तपाईँ माओवादी केन्द्रमा आउनुभयो अथवा प्रचण्डसँग तपाईँले सहकारी गर्नुभयो। अहिले आएर केपी शर्मा ओली र प्रचण्डको बिचमा जुन पार्टी एकता भयो, नेपाल कम्युनिस्ट पार्टी निर्माण भइसकेपछि अब ठ्याक्कै रामबहादुर थापा बादलको भूमिका खोइ त पार्टीमा? मैले देखिनँ नि, तपाईले सचिवालय सदस्य मात्रै हुनुहुन्छ। सचिवालय सदस्य भनेकै भूमिका हो नि त, हैन? तपाईँ महासचिव बन्न सक्नु भएन। महासचिव भनेको चाहिँ त्यो एउटा सङ्गठन, माओवादी केन्द्रको कुरा गर्दा तपाईँ महासचिव हुनुहुन्थ्यो त्यतिखेर एकता हुँदाखेरि। यसले चाहिँ कुनै असर गर्दैन, गरेको पनि छैन, हैन? त्यसकारणले अहिले 9 सदस्यीय एउटा सचिवालय अहिले बनेको छ। मुख्य पार्टीको कामको व्यवस्थापनको निम्ति यो ढङ्गको एउटा अहिले अन्तरिम व्यवस्था गरिएको हो। यो कुनै थायी व्यवस्था पनि होइन। भोलि गएर एउटा थायी किसिमको एउटा संरचना छलाङ त विष्णु प्रसाद पौडेलले मार्नुभयो, महासचिव बन्नु। हामीले त्यसरी बुझेका छैनौँ। अब अहिले निश्चित रूपमा विष्णु पौडेलजीले महत्त्वपूर्ण भूमिका अहिले पाउनु भएको छ। हिजो पनि उहाँको महत्त्वपूर्ण भूमिका थियो। नेकपा एमालेमा उहाँ उपमहासचिव हुनुहुन्थ्यो भने अहिले त्यहाँ सङ्गठन हेर्नेलाई महासचिव भनिन्छ। सङ्गठनको क्षेत्रहरू, सङ्गठनका सबै अभिलेखहरू राख्ने, यी सबै बारेमा त्यो महासचिवको भूमिका त्यो हुन्छ। यसको अर्थ अरू त्यसमा माइनस भए अथवा अरूको भूमिका घट्यो भन्ने होइन। उहाँले एउटा नयाँ भूमिका पाउनु भएको छ, पार्टीले उहाँलाई त्यो जिम्मेवारी दिएको छ। त्यसमा यो एकता पनि 60 र 40 कै रेसियोमा भएको हो? त्यो कुनै रेसियोमा भएको होइन। यो अहिले हामीले अहिलेको केन्द्रीय समिति यो बृहत एकतालाई ध्यानमा राखेर निश्चित रूपमा अहिलेको सङ्ख्या अलि ठुलो हामीले निर्धारण गरेका छौँ, जसले गर्दा अधिकतम यो एकतामा समावेश हुने पक्षहरू समेट्युन् भनेर 441 जनाको अब अहिले हामीले केन्द्रीय समिति निर्माण गर्ने अहिले ठेगान गरेका छौँ। यसले सबै पक्षहरूलाई समेटेर लिएर जान्छ भन्ने हाम्रो विश्वास हो। तर समावेशी भएन, महिलाहरूको चाहिँ उपस्थिति नै भएन नि सचिवालयमा, किन होला? त्यो अब भविष्यमा होला, त्यो सम्भावना छ। त्यो सम्भावना छ। त्यसमा अब गाउँदेखि केन्द्रसम्म तपाईँहरूले सङ्गठनलाई कसरी व्यवस्थापन गर्नुहुन्छ? मापदण्ड के बनाउनुहुन्छ? अब हामीले एउटा अन्तरिम विधानहरू हामीले निर्माण गरेका छौँ। त्यो अन्तरिम विधान अनुसार हाम्रो तल प्रारम्भिक कमिटीसम्म हुन्छ, प्रदेश कमिटी हुन्छ, जिल्ला निर्वाचन क्षेत्र स्तरीय कमिटीहरू हुन्छन्, त्यस्तै गाउँ नगर वडा र प्रारम्भिक कमिटी। यो रूपमा सङ्गठनको संरचना निश्चित गरे त्यो ढङ्गले त्यसलाई व्यवस्थापन गरिन्छ। यो एकता अब दिगो हुन्छ, भरपर्दो हुन्छ, विश्वासिलो हुन्छ, यसमा कुनै शङ्कै छैन। दरारहरू आउँदैन विगतमा जस्तो? यसमा कुनै शङ्का छैन। कम्युनिस्ट पार्टीभित्र सङ्घर्षहरू हुन्छन्, भोलि पनि त्यो हुन्छ, होइन?
र त्यो सङ्घर्षले नै कम्युनिस्ट पार्टीलाई मजबुत बनाउँछ, त्यसलाई गतिशील बनाउँछ होइन। त्यस कारणले त्यहाँ फुट्ने भन्ने सम्भावना होइन, त्यहाँ सङ्घर्षहरू होइन अन्तर्क्रियाहरू हुन्छन् र त्यसले नै पार्टीलाई जीवन प्रदान गर्छ। अमलाको हमला नेपाल कम्युनिस्ट पार्टीलाई कसैले पनि फुटाउन सक्दैन। अब नेपाल कम्युनिस्ट पार्टी जुन किसिमको एउटा एजेन्डा लिएर एकताबद्ध भएको छ नि, त्यसमा लामो समयसम्म कुराहरू मिल्छ, मनहरू मिल्छ, विचारहरू मिल्छ। अब फुटाउने भन्ने सम्भव छैन। निश्चित रूपमा पार्टीभित्र मतभेदहरू सङ्घर्षहरू हुन सक्छन् र प्रतिगामी शक्तिहरूले नेपालका कम्युनिस्टहरूलाई फेरि अब फुटाउने र फुटाएर राज गर्ने भन्ने त्यो सपना अब उनीहरूको पुरा हुन सक्दैन। अब साना कम्युनिस्ट पार्टीहरूलाई तपाईँहरू कसरी सम्मानित गर्नुहुन्छ? अस्ति हाम्रो अध्यक्षले अरूले भन्नु पनि भएको छ, आह्वान गर्नुभएको छ सबैलाई अब एउटै कम्युनिस्ट पार्टीमा आबद्ध हुने आह्वान पनि हामीले गरेका छौँ, गरिरहेकै छौँ। त्यस कारणले अरू जो छुट्नु भएको छ, अहिले पनि जो बाहिर हुनुहुन्छ, उहाँहरूलाई हाम्रो अहिले पनि अपिल छ, एउटै पार्टी एउटा शक्तिशाली कम्युनिस्ट पार्टी निर्माण गर्नमा योगदान गरौँ र तपाईँहरू पनि आउनुहोस् भन्ने हाम्रो उहाँहरूलाई अनुरोध छ। मोहन वैद्य, चित्रबहादुर केसी, मोहन विक्रम सिंह, नेत्र विक्रम चन्द, सीपी मैनाली सबै यो पार्टीमा आउनु होला। सबैलाई हाम्रो आह्वान छ, आउनुहोस् र यो इतिहासको समयको माग हो र यो आवाजलाई उहाँहरूले पनि सुन्नुपर्छ। तर तपाईँको मित्र नेत्र विक्रम चन्द यतिखेर हतियारको कुरा गर्नुभएको छ, सशस्त्र द्वन्द्वको कुरा गरिरहनु भएको छ। हामीले यो बेठिक कुरा हो, यो मनोगत कुरा हो हामीले भनेका छौँ र उहाँलाई पनि हामीले एकतामा आउन आह्वान गरेका छौँ। आउनु होला र नेत्र विक्रम चन्द एकतामा सम्भव छ त्यो? अनि त्यो उहाँको आफ्नो अधिकार र इच्छाको र सोचको कुरा हो, तर हाम्रो चाहिँ कर्तव्य भनेको उहाँहरूलाई पनि एकतामा आह्वान गर्ने। ठ्याक्कै भनिदिनुहोस् त, नेत्र विक्रम चन्द यदि मूल प्रभावमा आउनु भएन भने तपाईँ यो देशको शक्तिशाली गृहमन्त्री हो, के गर्न सक्नुहुन्छ? सशस्त्र द्वन्द्व गर्नेलाई अब कारवाही गर्नुहुन्छ कि एक्सनमा जानुहुन्छ कि जानुहुन्न? अब राज्यको विरुद्ध आउने वा कानुनहरूको उल्लङ्घन गर्नेलाई राज्यले कानुनअनुसार नै कारवाही गर्छ, कदम उठाउँछ होइन। त्यसमा हामी प्रतिबद्ध छौँ। तर प्रधानमन्त्री भनिसक्यो पुतली बम हान्नेहरूलाई अब छोडिँदैन, कारवाही गरिन्छ भने प्रधानमन्त्रीको त आइसक्यो केपी शर्मा ओलीको भनाइ त। त्यही कुरा मैले भनिरहेको छु कि राज्यको कानुन मिच्नेलाई राज्यले छुट दिन सक्दैन। त्यस कारणले हामीले यो समस्यालाई एकातिरबाट राजनीतिक ढङ्गले हल गर्ने पनि हाम्रो प्रयत्न छ र दोस्रो कुरा यसलाई कानुनी र प्रशासनिक ढङ्गले पनि, जसले राज्यको कानुनहरूको उल्लङ्घन गर्छ त्यसलाई फेरि राज्यले कानुन बमोजिम त्यसलाई नियन्त्रण गर्नुपर्छ र त्यसलाई कदम उठाउनुपर्छ। किन अब देशमा अमन चैन हुनुपर्छ, शान्ति सुरक्षाको प्रत्याभूति दिन तपाईँ सक्नुहुन्छ, तपाईँसँग भिजन पनि छ गृहमन्त्री। यदि नेत्र विक्रम चन्दले हतियार उठाइरहनु भयो भने तपाईँ पहिला वार्ता गर्नुहुन्छ कि एक्सनमा जानुहुन्छ? हामीले त उहाँहरूले भनिरहेका छौँ नि कि एकतामा आउनुहोस्, एकतामा आउनु भएन, यो राजनीतिक ढङ्गले समस्याको समाधान गरौँ भनेर हामीले भनि पनि रहेका छौँ। अर्कोतिर हामीले कानुनी कदम पनि हामी उठाइरहेकै छौँ। हामीले यो दुवै प्रक्रियालाई हामी अगाडि बढाउँछौँ। त्यसमा तपाईँको पहिलो प्राथमिकता वार्ता कि दमन? होइन, हामी यसलाई दमन पनि नभनौँ होइन। राज्यले आफ्नो दायित्व पुरा गर्छ र हामीले आफ्नो दायित्व पुरा गरेको, जसले कानुन मिच्छ यो राज्यको त्यसलाई कानुनअनुसार कारवाही गर्नुपर्छ, त्यही हामीले गरिरहेछौँ। राज्यको त्यो कर्तव्य हो, गृहमन्त्रीको त्यो कर्तव्य हो भने अर्कोतिर हामीले जुन राजनीतिक मुद्दाहरू उहाँहरूले उठाइराख्नु भएको छ त्यसलाई राजनीतिक रूपमा पनि हल गर्नुपर्छ। किन यसलाई हामीले दुवै सँगसँगै, यो दुवै खुट्टा हामीले सँगसँगै चलिरहेको छ, अगाडि पछाडि। तर प्रधानमन्त्रीको अभिव्यक्ति त अर्कै छ, नेत्र विक्रम चन्दले केही पनि गर्न सक्नुहुन्न, उहाँसँग केही पनि छैन। अब त्यस्तो मैले भनेको थाहा पाएको छैन। पड्काएर पुतली बम पड्काएर केही हुनेवाला छैन भन्ने भएको छ उहाँले। पोस्टरमा प्रधानमन्त्रीले भनिसक्नु रिपोर्टर्सको नेपालको विश्व वार्षिक उत्सवमा। त्यो उहाँको भनाइ चाहिँ अहिले त आवश्यकता छैन, किन राज्यमा एउटा राजनीतिक परिवर्तन भएको छ। जनताहरूले एउटा राजनीतिक अधिकार एउटा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको माध्यमबाट प्राप्त गरिसकेका छन्। त्यसमा अझ पनि जनताको राजनीतिक अधिकारलाई अझ विस्तार गर्ने, अझ पूर्णता दिनको निम्ति
ठाउँ खुला नै छ होइन। त्यस कारणले हामीले संविधान संशोधन माध्यमबाट हामीले जनताका राजनीतिक अधिकारलाई अझ पूर्णता दिन सकिन्छ भने अबको हाम्रो मुख्य दायित्व भनेको विकास र समृद्धि हो। त्यस कारण देशको विकास र समृद्धिको निम्ति सबै कम्युनिस्टहरू गैर कम्युनिस्टहरू मिलेर अगाडि बढ्नुपर्छ। हाम्रो प्रधानमन्त्रीको भनाइ त्यो हो होइन। त्यसलाई त्यही रूपमा बुझ्दा नै सही होला। त्यसो विकास र समृद्धिको बाधक जो भन्छ त्यसलाई सरकारले छोड्दैन, बाँकी राख्दैन, निमिट्यान पार्छ। निश्चित रूपमा अहिले हामीले त्यसको विरुद्ध हामीले कदम पनि उठाएका छौँ। विकास र समृद्धिको मार्गमा जो ठेकेदारहरू, जो भ्रष्टहरू, जो तस्करहरू, जो कालोबजारीहरू होइन अगाडि आउँछन् त्यसलाई सरकारले जरैदेखि निमेट्याउन पार्छ। तर धेरै गाह्रो छ नि, जरो त धेरै गाडेका छन् नि तस्करहरूले, भ्रष्टहरूले। त्यसलाई तपाईँले चाहिँ निमिट्यान पार्न सक्नुहुन्छ? त्यो सामर्थ्यता छ गृहमन्त्री तपाईँसँग? अब यदि तपाईँले साँच्चै यो देशको विकास र समृद्धि चाहेको हो भने तपाईँले त्यो गर्नै पर्छ होइन। सक्ने र नसक्ने अर्को प्रश्न हो। त्यस कारणले विकास र समृद्धिको निम्ति तपाईँले त्यो गर्नै पर्छ, सक्नै पर्छ होइन। त्यस कारणले अहिले यो सरकारले होइन र हाम्रो पार्टीले होइन देशबाट भ्रष्टाचारको विरुद्ध एउटा शून्य सहनशीलताको नीति लिएको छ। त्यस कारणले हामी निश्चित रूपमा देश र विकासको निम्ति भ्रष्टाचारको उन्मूलन गर्न अपरिहार्य छ। तर तपाईँलाई थाहा छ गुन्डाहरूको, तस्करहरूको, भ्रष्टहरूको सम्बन्ध पोलिटिकल लिडरसँग छ, नेताहरूसँग राम्रो उठबस छ। त्यो जुन किसिमको एउटा सञ्जाल छ नि त्यसलाई तपाईँ तोड्न सक्नुहुन्छ, भत्ताभुङ्ग पार्न सक्नुहुन्छ गृहमन्त्री? भत्ताभुङ्ग पार्ने अभियान सुरु भइसकेको छ। त्यस कारणले त्यो चाहे राजनीतिक नेता होस्, त्यो चाहे कुनै पनि आवरणमा बसेको पात्र होस् होइन, त्यसलाई सरकारले राज्यले छोड्दैन। किन राज्य को नीति नै भ्रष्टाचार एउटा प्रतिको एउटा शून्य सहनशीलताको नीति भएको हुनाले हामी त्यसको विरुद्ध। तर संरक्षण त नेताहरूले गरेका छन्, पोलिटिकल पार्टीले गरेको छ। ती संरक्षकहरूको यो अभियान भनेको त्यो संरक्षकहरूको विरुद्ध पनि हो। त्यस कारणले अझ संरक्षक त अझ मुख्य हो। त्यस कारण जो भ्रष्टाचारी हुन्छ त्यो त हुँदै हो र त्यसलाई संरक्षण गर्ने झन् ठुलो भ्रष्टाचार। तर माफियाहरूको पहुँच त यति बलियो छ, यति दह्रो छ, यति सङ्गठित छ, त्यसलाई तपाईँले कसरी तोड्न सक्नुहुन्छ? त्यसलाई हामी तोड्छौँ, हामी तोड्दै गइरहेका छौँ होइन। त्यस कारणले हामी जनताको साथबाट हामी त्यसलाई तोड्छौँ। यदि जनताको त्यसमा साथ र समर्थन छ, यो जनताको यो इतिहासको चाहिँ आवश्यकता र माग हो भने त्यसलाई तोड्न सकिन्छ। त्यस कारण भ्रष्टहरू चाहिँ मजबुत छैनन् है, उनीहरूलाई मजबुत देखिएका मात्रै हुन्। मजबुत भनेको जनता हो, शक्ति भनेको जनता हो र राज्य यदि यसमा एक ढिक्का छ, पार्टी यसमा एक ढिक्का छ भने यी भ्रष्टहरू, तस्करहरू यी मुठ्ठीभर छन्। बहुसङ्ख्यक त जनताहरू छन्। बहुसङ्ख्यकहरू यहाँका यो उद्यम व्यवसायहरू चाहिँ ती इमान्दार छन्, यो राष्ट्रको विकास समृद्धि चाहन्छन्। त्यस कारणले हामीले बहुसङ्ख्यक यहाँका उद्यम व्यवसायीहरूको यसमा समर्थन र सहयोग छ, आम जनताको यसमा समर्थन छ, पार्टीको एउटा सर्वसम्मत निर्णय छ र राज्यले पनि शून्य सहनशीलताको नीति लिएको छ। त्यस कारणले हामीले यसलाई एउटा बाघको रूपमा देखेका छौँ नि भ्रष्ट र तस्करहरूलाई होइन। त्यस कारण यिनीहरूलाई हामी सखा पार्न सकिन्छ र सखा पार्नै पर्छ। तर तपाईँलाई थाहा छ तपाईँ यो देशको शक्तिशाली गृहमन्त्री हुँदाहुँदै पनि कतिपय ठाउँमा तस्करहरूले सञ्जाल एकदम बलियो बनाएका हुन्छन् र ठुल्ठुला व्यक्तिहरूसँग उनीहरूको साँठगाँठ हुन्छ, सम्बन्ध हुन्छ। ठुल्ठुला देशका हरेक तर तपाईँका व्यक्तित्वमा उनीहरूको पहुँच हुन्छ। त्यो सञ्जाल तोड्नको लागि तपाईँलाई अप्ठ्यारो पनि आउन सक्छ, पार्टीभित्रैबाट पनि सरकारबाट पनि। तपाईँ त्यसलाई साँच्चीकै सदाको लागि अन्त्य गर्नको लागि कोहीसँग पनि कहिले पनि सम्झौता गर्नुहुन्न? अब ती अप्ठ्यारा र चुनौतीहरूलाई हामीले, यो सरकारले, हाम्रो पार्टीले स्वीकार गरेको छ। हामी त्यसबाट हामी आतङ्कित छैनौँ, आतङ्कित हुन पनि हामी सक्दैनौँ। तर कतिपय तस्करले त मन्त्री नै हटाएर भए पनि विगतमा तपाईँलाई थाहा छ आफ्नो प्रभाव देखाएको छ।
यो विगतको कुरा हो र यो वर्तमान त्यस्तो छैन। त्यसकारणले विगतमा जे भए होइन त्यो भए, त्यसकारणले अहिले वर्तमानमा त्यो त्यस्तो होइन, त्यो स्थिति पनि छैन र त्यो सम्भव पनि छैन। त्यसमा भ्रष्टाचार अन्त्य हुन्छ हाम्रो देशमा? निश्चित रूपमा यो देशमा विकास र समृद्धि निश्चित रूपमा हुन्छ, त्यसकारणले भ्रष्टाचार पनि निश्चित रूपमा उन्मूलन हुन्छ। अनि कुशासन चाहिँ हाम्रो समाजमा कुशासन के भन्छौँ? कुशासन भनेकै भ्रष्टाचार हो। त्यसकारणले भ्रष्ट आचरणलाई नै कुशासन भनिन्छ। कानुनहरूको होइन परिपालन नगर्नुलाई नै चाहिँ कुशासन भनिन्छ होइन। कानुनको विरुद्ध होइन नैतिकताको विरुद्ध जानेलाई नै कुशासन भनिन्छ। त्यसकारणले अहिले हामीले यो राज्यले जो कानुन बनाएको छ भ्रष्टाचारको विरुद्धमा, अपराधहरूको विरुद्धमा चाहिँ अनैतिकताको विरुद्धमा, हामी त्यसलाई दृढतापूर्वक त्यसलाई हामी कार्यान्वयन गर्दैछौँ। विकृति छ, विसङ्गति छ, अन्याय छ, अत्याचार छ, कुरीति पनि छ समाजमा, त्यसलाई तपाईँ तोड्न सक्नुहुन्छ? सक्नुपर्छ, सकिन्छ भन्ने हाम्रो विश्वास हो। दाइजो प्रथा छ, बोक्सी प्रथा छ हाम्रो समाजमा अझै पनि के भन्छौ? अब छिट्टै हामीले यो दाइजो प्रथा सम्बन्धी एउटा सामाजिक रूपान्तरण सम्बन्धी एउटा हाम्रो ऐनहरूमा संशोधन पनि हामी ल्याउँदैछौँ र यो कुरीतिहरूको विरुद्धमा, अन्धविश्वासहरूको विरुद्धमा, यो विथितिहरूको विरुद्धमा पनि यसलाई कानुनी ढङ्गले पनि यसलाई न्यूनीकरण गर्दै जाने, यसको उन्मूलन गर्दै जाने भन्ने सोच हाम्रो छ। र निश्चित रूपमा हामीले देश र को विकास र समृद्धिको निम्ति यी सबै प्रकारका कुरीतिहरू होइन विथितिहरूको त अन्त्य गर्नै पर्छ। तपाईँले यदि त्यसो गर्न सक्नुहुन्न भने यो देशको समृद्धि र विकास पनि सम्भव छैन। 56% जनमत छ तपाईँहरूसँग। यो जनमत हुँदाहुँदै पनि यो सरकारले राम्रोसँग काम गर्न सकेन। जनचाहनाअनुसार तपाईँहरूले काम गर्न सक्नु भएन। समृद्धि र विकासको कुरा भाषणमा मात्रै सीमित भयो भने के गर्ने गृहमन्त्री? अहिले यो सरकारको समीक्षा गर्ने बेला अझ भइसकेको छैन। 3 महिना त भइसक्यो नि सरकार बनेको। 3 महिना पनि अझ पुरा भएको छैन। निश्चित रूपमा यो सरकारले राम्रो काम गर्दैछ होइन। कारणले यसले परिणाम दिन अझ त्यो अनुभूति हुन सक्ने परिणाम दिन अझ केही समय लाग्छ र त्यसको तयारी पनि अहिले हुँदैछ होइन। विकासको बजेट पनि अहिले तयारी हुँदैछ होइन। त्यसकारणले अहिले हामी एउटा सङ्क्रमणको अवस्थामा छौँ। अहिले हिजोका राज्यका संरचना भत्ताभङ्ग भए होइन। त्यो अब नयाँ संरचना एउटा निर्माणको प्रक्रियामा छन्। अहिले ऐनहरू चाहिँ निर्माणको प्रक्रियामा छन् होइन। संविधान त हामीले निर्माण गऱ्यौँ तर ऐनहरू थुप्रै ऐनहरू हामीले निर्माण गर्न बाँकी छ। त्यस कारण यो प्रक्रिया पुरा हुने क्रममा नै फेरि त्यो विकासको अनुभूति पनि परिवर्तनको अनुभूति पनि जनताले गर्दै जान्छन्। तपाईँले सिन्डिकेट तोड्नुभयो, महत्त्वपूर्ण काम गर्नुभयो यातायातमा, तर सुन तस्करीहरूलाई जसरी कारबाही गर्नुपर्थ्यो त्यसमा गृहमन्त्री चुक्नु भएको हो रामबहादुर थापा बादल? गृहमन्त्री अहिले चुक्ने र नचुक्ने भन्ने प्रश्न होइन। तपाईँले उठाएको प्रश्नमा गृहमन्त्रीले कदम उठाइरहेको छ र यो प्रक्रिया अगाडि बढिरहेको छ र यसमा को संलग्न छन् भन्ने कुराको अहिले अनुसन्धान हुँदैछ होइन। अब यो पछिल्लो प्रकरणमा जो सनम साक्य हत्याकाण्डको एउटा छानबिन हुँदैछ, त्यो मुद्दा पनि दर्ता भइसकेको छ होइन। र यसमा को संलग्न छन् भन्ने प्रक्रियाहरू अझ त्यो अनुसन्धानमा अझ त्यो जारी छ। त्यस कारणले हुनसक्छ यसमा यदि कुनै राजनीतिकहरू यसमा संलग्न छ भने उनीहरू कानुनको पन्जाबाट उनीहरू उम्किन सक्दैनन्। नेपाल प्रहरीको जवान मात्रै होइन, अधिकृत मात्रै होइन, सुन तस्करीमा ठुल्ठुला नेताहरूको पनि संलग्नता छ भन्ने प्रश्नहरू आएको छ गृहमन्त्री। हुन सक्छन्, त्यस कारणले त्यो अनुसन्धानमा छ र यदि कोही त्यस्तो छ भने तिनीहरूले छुट पाउन सक्दैनन्। लहरो तान्दाखेरि पहरो थर्किने हो कि? हुनसक्छ हामीले लहरो तान्दाखेरि पहरो घर्किन्छ भने पनि यो तस्करीको अन्त्य हुनुपर्छ भन्नेमा राज्य दृढ छ र हामी यो तस्करीलाई उन्मूलन गर्ने, यसको अन्त्य गर्ने एउटा अभियानमा अहिले हामी छौँ र यसलाई हामी अन्त्यसम्म लैजान्छौँ। त्यसमा सुन तस्करहरूको सञ्जाललाई तपाईँ निमिट्यान पार्नुहुन्छ? सुन तस्करहरूको मात्रै होइन कि यो अपराधहरूको जुन सञ्जाल छ अपराध तन्त्रको, ती सञ्जालहरूको हामीले अन्त्य गर्नै पर्छ। किनभने हाम्रो विकासको निम्ति यी अपराधीहरू नै मुख्य बाधक हुन्। त्यस कारणले यो बाधालाई नपन्छाइकन तपाईँ विकास र समृद्धिको शिखरमा पुग्नै सक्नुहुन्न। गुन्डा राजको चाहिँ प्रत्याभूति छ हाम्रो समाजमा। गुन्डाहरूले चाहिँ शासन गरिरहेका छन्, गुन्डाहरूले नेताहरूलाई आफ्नो कब्जामा लिइरहेका छन् गृहमन्त्री, त्यसलाई तोड्न सक्नुहुन्छ तपाईँ? अहिले गुन्डा राज
अहिले मूलभूत रूपमा अहिले धेरै कम भएको छ र अहिले गुन्डा राजको विरुद्ध हामी अर्को नयाँ अभियान सुरु गर्दैछौँ र अहिले नेपालका सबै डनहरूको चाहिँ कालो सूची अहिले हामी तयार गर्दैछौँ जो अहिले फरार रूपमा छन् वा खुला रूपमा छन्। अहिले जुन ढङ्गको अब गुन्डाहरूले चाहिँ जो जहाँ जहाँ बिगबिग गरिरहेछन् त्यो अहिले हाम्रो कालो सूचीमा तिनीहरू छन्। त्यस कारणले यसको विरुद्ध पनि जसरी हामी सिन्डिकेटको विरुद्ध हामी अहिले राज्य लागिरहेको छ, त्यस कारणले गुन्डा राजको विरुद्ध यो पनि अर्को ढङ्गको सिन्डिकेट हो जसले जनताको जीव धनको चाहिँ असुरक्षा पैदा गरिरहेको छ, जसले हाम्रा दिदीबहिनीहरूको अस्मितामा एउटा प्रश्न उठाइरहेको खतरा पैदा गरिरहेको छ। त्यसलाई राज्यले कदापि छुट दिन सक्दैन र अहिले हामी यी गुन्डाहरूलाई उन्मूलन गर्ने अहिले तयारीमा हामी छौँ। देशभरि नै गुन्डाहरू निश्चित रूपमा अब समातिन्छन्, निश्चित रूपमा कारबाहीको दायरामा आउँछन् गुन्डाहरू। कैयनहरू अहिले चाहिँ फरार छन्, मुद्दामा छन् र अहिले कैयनहरू अहिले छाडा रूपमा पनि छन्। निश्चित रूपमा अहिले यो हाम्रो तयारी पुरा भइसकेपछि पोलिटिकल पार्टीको संरक्षणमा छन् कतिपय गुन्डाहरू त अहिले पनि। अघि तपाईँले भनिसक्नुभयो यहाँ तस्करहरू होइन अब भ्रष्टहरू र गुन्डाहरू पनि त्यस्ताहरूको संरक्षणमा हुन सक्छन्। त्यस कारणले ती संरक्षकहरू पनि यसबाट बच्न सक्दैनन्। ती पनि गुन्डाहरूकै नाइके भित्र नै गनिन्छन्। जसले चाहिँ गुन्डाहरूलाई संरक्षण दिन्छ त्यो पनि गुन्डाकै नाइके हो। त्यसलाई पनि छोड्ने भन्ने प्रश्न उठ्दैन। गृहमन्त्री, अब नेपाल प्रहरीको कुरा गरौँ। तपाईँ गृहमन्त्री भइसकेपछि सुरक्षा निकायमा एउटा तरङ्गित वातावरण बनेको छ, राम्रो वातावरण बनेको छ। तर नेपाल ट्राफिकको कुरा गर्दाखेरि अहिलेको अवस्थामा धेरै चुनौती छ नि, त्यसलाई तपाईँ कसरी समाधान गर्न सक्नुहुन्छ? अब यो ट्राफिक जो जामको समस्या छ, यो यातायातमा जो एउटा अस्तव्यस्ता छ, यो पनि अब हामी छिटै यसको पनि हामी समाधान गर्दैछौँ। यो उपत्यका मात्र नै एउटा देशव्यापी रूपमा यातायातको क्षेत्रमा जुन समस्याहरू छन्, हाम्रो यातायात हाम्रो यात्राहरू असुरक्षित छन्। त्यस कारणले हामीले अहिले एउटा नारा एउटा उद्देश्य हामीले निश्चित गरेछौँ, जनताको अभिलाषा सुनिश्चित यात्रा। हामी हाम्रा यात्राहरूलाई हामी सुनिश्चित गर्न चाहन्छौँ, सुरक्षित गर्न चाहन्छौँ। यसको निम्ति हामीले यहाँका सरकारवालाहरूसित हामीले धेरै पटक हामीले बैठकहरू अन्तर्क्रियाहरू हामीले गरिसकेका छौँ र अहिले यो यातायात क्षेत्रलाई व्यवस्थित गर्ने कुराहरूमा अहिले तयारीको प्रक्रिया करिब करिब हामी अन्त्यमा आएका छौँ र छिटै नै यो यातायात क्षेत्रमा भएका चाहिँ विथितिहरू अस्तव्यस्तताहरू अनि यसका जो सिन्डिकेटहरू अब यसलाई अन्त्य गर्नेमा हामी अब छिटै नै एउटा फेरि नयाँ अभियानहरू तपाईँले देख्नुहुनेछ। अब उपत्यकामा अब ट्राफिक जाम को अन्त्य गर्नको निम्ति एउटा आवश्यक कदमहरू हामी छिटै नै उठाउँदैछौँ। तर ट्राफिक प्रहरीको समस्या छ, तलब वृद्धि गर्नुपर्छ भन्ने प्रस्ताव पनि छ नि गृहमन्त्री। निश्चित रूपमा हामीले ट्राफिक प्रहरीहरूको मनोबललाई माथि उठाउनको निम्ति उनीहरूलाई बढीभन्दा बढी कर्तव्यनिष्ठ बनाउनको निम्ति यसमा आवश्यक सबै कदमहरू हामी उठाउँछौँ। उनीहरूलाई दिनुपर्ने उत्प्रेरणाहरू, उनीहरूको तलब वृद्धिका कुराहरू, उनीहरूका भत्ताका कुराहरू, उनीहरूलाई तालिमका कुराहरू, उनीहरूको स्वास्थ्यसित सम्बन्धित उनीहरूको उपचारका कुराहरू, यी सबै विषयहरूलाई पनि र यसमा हामी यो यातायात व्यवस्थापन ट्राफिक जामको कुरा केवल ट्राफिक प्रहरीले मात्रै यसलाई हल गर्न सक्दैन। त्यस कारण यसमा हामी आम नागरिकहरूलाई यसमा हामी सहभागी बनाउन चाहिँ नागरिकहरूको पनि कर्तव्य हुनु पर्यो होइन। यो ट्राफिक जामलाई उनीहरू पनि चाहिँ यातायातका चाहिँ ट्राफिकको नियमअनुसार जनता पनि चल्नु पर्यो। ड्राइभरहरूले चाहिँ आफ्नो गाडीहरू नियमअनुसार चलाउनु पर्यो होइन। र सबै हाम्रा उद्योग व्यवसायहरू, सबै सरकारवालाहरू, सबै आम नागरिकले यो यातायात व्यवस्थापन सहयोग गर्नुपर्छ। राज्यले पनि यसको पूर्वाधार विकासको निर्माण गर्ने कुराहरूमा विशेष ध्यान दियोस् है। जस्तै यहाँ अब तपाईँले उपत्यकाको कुरा गर्दाखेरि हामीले छिटोभन्दा छिटो होइन यहाँ जनसङ्ख्या अनुसार जो वृद्धि अनुसार हामीले यातायातको क्षेत्रमा पनि अझ काठमाडौँमा उपत्यकामा हामीले फ्लाइओभरहरू अहिले तुरुन्तै हामीले 10-15वटा चाहिँ फ्लाइओभर बनायो भने हामीले धेरै हदसम्म चाहिँ हामीले चाहिँ जामहरू चोकचोकमा जामहरू हटाउन सकिन्छ। हामीले
यो बत्तीहरू जडान गर्ने होइन जनताको चाहिँ यात्रालाई सुरक्षित गर्नको निम्ति पुरै यो सहरहरूलाई चाहिँ सिसी क्यामेराभित्र चाहिँ हामीले त्यसलाई कैद गर्ने यी धेरै कुराहरू पूर्वाधारको क्षेत्रमा हामीले गर्नुपर्ने छ। यो कुराहरूलाई पनि ठेकेदारहरूले चाहिँ बाटो उनीहरूले समयमा बनाइदिनु पर्यो होइन प्राधिकरणहरूले चाहिँ त्यहाँका पोलहरूलाई चाहिँ निश्चित ठाउँहरूमा चाहिँ उनीहरूले चाहिँ सार्नु पर्यो गाड्नु पर्यो चाहिँ होइन यी सबै कुराहरू किन यसमा सबैको चाहिँ यसमा सहभागिता हुनु पर्यो। तपाईँले अहिले उपत्यकाको चाहिँ ठुलो जाम होइन यहाँ ठेकेदारहरूले चाहिँ यो बाटोहरू टाइममा नबनाउँदाखेरि पनि त्यसले जाम गरिरहेको सिन्डिकेट छ ठेकेदारहरूको पनि देखा यो बारेमा काम लिने काम नगर्ने तपाईहरु अनुगमन नगर्ने गिरिमन्जी कहिले पनि। त्यसकारणले यसमा सरोकारवालाहरू सबैलाई हामीले यसमा सचेत गराएका छौँ। हामीले अनुरोध गरेका छौँ उहाँहरूले आफ्नो ठाउँबाट आफ्नो भूमिकाहरूलाई चाहिँ पुरा गरिदिनु पर्यो। ठेकेदारहरूले बाटो समयमा पुरा गरिदिनु पर्यो अनि सडक विभागले त्यसको अनुगमन गर्नु पर्यो होइन यहाँ चाहिँ गृहतिरबाट सुरक्षाकर्मीहरूले त्यो त्यहाँ काम भएको छ वा छैन होइन ठेकेदारहरूले वा चाहिँ सम्बन्धित सरकारवालाहरूले नियम कानुनहरू मिचेका छन् कि छैन भने तिनीहरूले त्यसको अनुगमन गर्नु पर्यो। यो सबैको सहभागी नागरिकहरूले पनि चाहिँ सबै जनप्रतिनिधिहरू आफ्नो वडाबाट चाहिँ होइन यो बारेमा चाहिँ सरकारलाई सम्बन्धित निकायहरूलाई चाहिँ सचेत गर्नु पर्यो। सबैले आफ्नो भूमिका व्यस्त छ नि काठमाडौँ त तपाईँलाई थाहा छ नि सुन्दर सहर बन्न सकेन काठमाडौँ कहिले पनि कुरूपको छ हो। निश्चित रूपमा यो कुरा त यो त स्वतः सिद्ध सिद्धान्त जस्तै छ कि काठमाडौँ देशको राजधानी होइन यो त अत्यन्तै व्यवस्थित अत्यन्तै सुगम हुनुपर्नेमा र बडो दुःखको साथ हामीले त्यसलाई स्वीकार गर्नुपर्छ। हाम्रो राजधानी नै दुर्गम भएको छ। तपाईँलाई एक ठाउँदेखि अर्को ठाउँसम्म जान घन्टौँ लाग्छ। त्यस कारणले यो एउटा दुःखद स्थिति हो र चाहिँ यसले हाम्रा कमजोरीहरूलाई हाम्रा विकृतिहरूलाई हाम्रा सोचहरूलाई हाम्रो अवस्थालाई नै यसले व्यक्त गर्छ। सुरक्षा निकायले जुन किसिमको काम गरिरहेछ नेपालको सुरक्षामा त्यसमा कुनै कमी कमजोरी देख्नु भएको छ? सशस्त्र प्रहरी नेपाल प्रहरी राष्ट्रिय अनुसन्धान अब अहिले एउटा सन्तुष्टि र असन्तुष्टिको रूपमा भन्दा पनि अब अहिले हामीले मिसनहरू निश्चित गरेका छौँ। हाम्रा उद्देश्यहरू लक्ष्यहरू हामीले निश्चित गरेका छौँ र अहिलेको सुरक्षा सङ्गठनका प्रमुखहरूलाई नेतृत्वलाई हामीले त्यो लक्ष्य दिएका छौँ। हामीले त्यो मिसन उनीहरूलाई स्पष्ट गरेका छौँ कि उनीहरूले मिसन पुरा गर्नुपर्छ आफ्नो मिसन सुरक्षा निकायका प्रमुखहरूले। त्यस कारणले अहिले उनीहरू त्यो प्रक्रियामा छन्। अहिले हामीले त्यसको मूल्याङ्कन गर्ने र निष्कर्ष निकाल्ने बेला भएको छैन। अहिले हामीले सुरक्षा प्रमुखहरूलाई हामीले उनीहरूलाई मिसन र लक्ष्य दिएका छौँ र यो मिसन पुरा हुनुपर्छ लक्ष्य चाहिँ प्राप्त हुनुपर्छ भन्ने त्यो आदेश हामीले दिएका छौँ र निश्चित त्यो उद्देश्य प्राप्त गर्नको लागि निश्चित समय लाग्छ। हामी त्यहाँसम्म हामीले धैर्य गर्छौँ र अहिले हाम्रा सुरक्षा प्रमुखहरू आफ्नो मिसनमा दृढतापूर्वक अगाडि बढ्नु भएको छ। त्यसले हामीलाई सन्तुष्टि नै दिएको छ। उसो सुरक्षा कर्मीहरूको सेवा र सुविधा पनि तपाईँ अभिवृद्धि गर्ने पक्षमा हो अब बजेटमा? अब अहिले हामीले त्यो कतिपय विषयहरूमा सुरक्षा सङ्गठनको विकास त्यसको पूर्वाधार निर्माणको बारेमा अहिले हामीले यो आउने बजेटमा हामीले योजनाहरू अगाडि बढाएका छौँ। निश्चित रूपमा उनीहरूको आवश्यकता अनुसार उनीहरूको भत्तामा वृद्धि गर्ने उनीहरूको मनोबल उठाउनको कुनै आवश्यक कदमहरू हामीले उठाउने भन्ने हामीले निर्णय गरेका छौँ। किनभने सुरक्षाकर्मीको तलब बढ्यो भने उनीहरूले भ्रष्टाचार गर्दैनन् तर कतिपय ठाउँमा सुरक्षाकर्मीले नै भ्रष्टाचार गरेको प्रमाण त हाम्रो बिचमा आइसकेको छ नि गिरिमन्जी। अब यो कुराहरू भ्रष्टहरूलाई कारवाही गर्नुपर्छ र भ्रष्टाचारप्रति शून्य सहनशीलताको नीति लिनुपर्छ भन्ने कुरा स्पष्ट छ। त्यस कारणले यो सुरक्षाकर्मीहरूले कतिपय ठाउँमा दुःख दिएको काम नगरेको यो भ्रष्टाचार गरेको कुरा पनि त बाहिर आएको छ नि। यो नीतिबाट कोही पनि छुट पाउन सक्दैन अलग हुन सक्दैन। त्यस कारणले हामीले मुख्य गरेर भ्रष्टाचारलाई उन्मूलन गर्ने यसको अन्त्य गर्नेमा एउटा प्रमुख दायित्व सुरक्षाकर्मीहरूको पनि हो हैन। हाम्रा नेपालको सुरक्षाकर्मीहरूको महत्त्वपूर्ण भूमिका पनि छ देशमा हरेक ठाउँमा सुरक्षा दिनको लागि। सक्षम बनाउनु पर्यो सुरक्षाकर्मीहरूलाई पनि आत्मनिर्भरतातिर अगाडि बढाउनु पर्यो तलब वृद्धि गरिदिनु पर्यो। त्यतातिर तपाईँको ध्यान गएको छैन? गएको छ। मैले अघि नै भनिसकेँ सुरक्षाकर्मीहरूको मनोबल उठाउनको लागि तलब वृद्धिले मात्रै हुँदैन उनीहरूलाई तालिम हामीले दिन सक्नु पर्यो आवश्यक तालिमहरू हैन। उनीहरूलाई आवश्यक अन्य उत्प्रेरणाहरू हामीले दिन सक्नु पर्यो।
हामीले उनीहरूको उचित मूल्याङ्कन गरेर उनीहरूलाई त्यही अनुसारले चाहिँ पदोन्नति गर्न सक्नु पर्यो होइन। सौरभमा आफन्त हेरिन्छ नि त, उनीहरूको नातागोता हेरिन्छ, पोलिटिकल पार्टीको दबाब हेरिन्छ, तपाईँ त्यसो गर्नुहुन्न सौरभमा? त्यसो गर्नु नै भ्रष्टाचार हो होइन। यो नातावाद कृपावाद यी सबै विषयहरू त्यस कारणले पहुँच र गर्ने भन्ने कुरा भेटिएको हो र विगतमा यस प्रकार कतिपय चाहिँ कमी कमजोरी हुने गरेर त्यसले गर्दाखेरि हाम्रो सुरक्षा सङ्गठनहरूमा एउटा अस्तव्यस्त आउनुको पछाडि पनि यसले पनि काम गरे। त्यस कारण यी सबै विगतमा भएका गल्ती कमजोरीहरूलाई यसपटक हामीले त्यसलाई करेक्सन गर्ने, त्यसलाई सच्याउने हामीले प्रयत्न गरिरहेका छौँ र त्यो अनुसारको परिणाम फेरि सुरक्षा सङ्गठनलाई फेरि व्यवस्थित गर्ने, उनीहरूको मोरललाई माथि उठाउने प्रक्रिया अहिले अगाडि बढिरहेको छ र विगतमा जुन विवाद देखिएका थिए ती विवादहरूलाई अहिले हामीले निर्विवाद रूपबाट चाहिँ हल गर्ने हामी कोसिस गरिरहेका छौँ। तर सौरभ बरुवामा पैसाको चलखेल हुन्छ नेपाल प्रहरीमा, त्यो मान्न तपाईँ तयार हुनुहुन्छ? हुने गर्थे होइन। त्यस कारणले यो कुरालाई त म मान्छु, मैले अघि नै भनिसकेँ होइन। त्यस कारणले त्यो हुनु हुँदैन, तपाईँको कार्यकालमा हुँदैन, त्यो हुँदैन, त्यो हुनु हुँदैन र कुनै पनि चाहिँ यस किसिमको भ्रष्टाचारमा लाग्ने कुराहरूलाई राज्यले छुट दिन सक्दैन। तपाईँले सिन्डिकेट सबै क्षेत्रमा तोड्छु भन्नुभएको छ, यातायात क्षेत्रमा अझै पनि तोडिएको छैन सिन्डिकेट, एउटा सहमति मात्रै भएको छ यातायात व्यवसायीसँग। अब ठ्याक्कै भनिदिनुहोस्, हाम्रो देशमा भएको हरेक क्षेत्रमा भएको, शिक्षामा, स्वास्थ्यमा, तरकारीमा, अब ठेकदारहरूको तपाईँलाई थाहा छ, निर्माणमा, पुनर्निर्माणमा, जसरी जहाँसुकै सिन्डिकेट छ नि, त्यो सराको लागि अन्त्य गर्नको लागि कति समय लाग्ला दिने भन्छु? देशमा भएको हरेक ठाउँको सिन्डिकेट तोड्नको लागि तपाईँलाई अब कति महिना लाग्छ? अब यसलाई हामीले महिनामा हामीले यसलाई हिसाब गर्न सक्दैनौँ र हाम्रो लक्ष्य भनेको यसलाई छिटोभन्दा छिटो, अहिले यो सरकार 5 वर्षको निम्ति अब निर्वाचित भएको छ, यसलाई 5 वर्ष समय छ र हाम्रो चाहना, हाम्रो लक्ष्य सकेसम्म यो 5 वर्षभित्रमा हामीले सबै प्रकारका सिन्डिकेटहरू, एकाधिकारहरू, यो व्यथितिहरूको अन्त्य होस्, यसको अधिकतम रूपमा चाहिँ न्यूनीकरण होस्, नियन्त्रण होस् भन्ने हामी चाहन्छौँ। त्यस कारणले यो गृह मन्त्रालयसित मात्र यो सम्बन्धित छैन, गृह मन्त्रालयले कानुनहरूको कार्यान्वयन गर्ने गराउने हो। कहाँ कानुनहरूको उल्लङ्घन भएको छ त्यसमाथि चाहिँ कारवाही गर्ने हो, त्यसलाई चाहिँ कानुनको दायराभित्र लिएर आउने हो। तपाईँ पार्टीको पनि शक्तिशाली नेता र शक्तिशाली गृहमन्त्री हो, त्यसकारण हिम्मत गर्नुभयो, साहस गर्नुभयो नि त, असमर्थ छैन नि गृहमन्त्री। यो त निश्चित रूपमा हो। अब जुन देशले भ्रष्टाचारबाट मुक्त गर्न सके आफ्नो राष्ट्रलाई, ती देशहरू नै विकास र समृद्धिको शिखरमा पुगेका छन्। त्यही कारण हामीले पनि नेपाललाई विकास र समृद्धिको शिखरमा होइन सगरमाथामा पुर्याउने हो भने हामीले भ्रष्टाचारको अन्त्य गर्नै पर्छ, त्यसको उन्मूलन गर्नै पर्छ र जनताको चाहना यो छिटोभन्दा छिटो होइन होस् भन्ने जनताको चाहना हो, जनताको जनादेश हो र जनताको त्यो चाहना र जनादेश अनुसार गृह मन्त्रालय, हाम्रो सिङ्गो सरकार, हाम्रो पार्टी यो भ्रष्टाचारको उन्मूलनको निम्ति लागि परेको छ र हामी यसको साथसाथै सरकारले, गृह मन्त्रालयले जनताको त्यो साथ र सहयोग पनि चाहन्छ र अहिले सिन्डिकेट यो यातायात व्यवसायीहरु पनि सिन्डिकेट छ, मलाई धेरैले भनेका छन्। प्रश्न सोधिदिनुस् ऋषि धमाला चाहिँ गृह मन्त्रीलाई भनेर भन्नेहरु पनि छन्। त्यही यी सबै प्रकारका सिन्डिकेट अन्त्य हुनुपर्छ भन्ने बारेमा सर्वोच्च अदालतको पनि निर्णय छ हैन। विगतमा यातायातको क्षेत्रमा त्यो निर्णयहरू आयो, अहिले सरकारको पनि त्यो नीति र निर्णय छ। त्यसकारणले यो सबै क्षेत्रमा हुने जो सिन्डिकेट छ, यसमा कतिपय सिन्डिकेटहरूलाई अन्त्य गर्नको लागि नीतिगत निर्णयहरू गर्नुपर्ने छ। त्यसकारणले उद्योगको क्षेत्रमा उद्योग मन्त्रालयले चाहिँ त्यो सिन्डिकेट सम्बन्धी नीतिहरू चाहिँ परिवर्तन गर्नु पर्यो। त्यस्तै कृषिको क्षेत्रमा कृषि मन्त्रालयले त्यो सिन्डिकेट सम्बन्धी नीतिहरू, जस्तो तपाईँले तरकारीको कुरा गर्नुभयो, अब अरू विषयमा पनि त्यहाँ छ भन्दाखेरि त्यो कृषि मन्त्रालय समस्या। त्यसकारण त्यो सम्बन्धी नीति हेल्थमा छ, त्यो सबै क्षेत्रमा ती सम्बन्धित
मन्त्रालयहरूले सिन्डिकेट अन्त्य गर्ने निर्णय गर्नुपर्छ र ब्याङ्कमा चाहिँ syndicate? त्यसलाई कार्यान्वयन गराउने जिम्मा चाहिँ गृह मन्त्रालयको हो। त्यस कारणले यसमा चाहिँ गृह मन्त्रालय दृढ छ र त्यतिकै स्पष्ट पनि छ कि सिन्डिकेटको अन्त्य हुनैपर्छ। तर र यातायात त्यसले मन्त्रीले तपाईँलाई थाहा छैन, रघुवीर महाशयले यातायात व्यवस्था विभागको डिजीलाई परिवर्तन गरिदिनु भयो। अनि त्यो मन्त्रालय हटाइदिनु भयो। होइन यो सिन्डिकेट फेरि लागू गर्नको निम्ति उहाँले हटाएको भन्ने मलाई लाग्दैन। त्यो मन्त्रालयसित सम्बन्धित कुरा हो होइन। अब उहाँले के राम्रो काम कारणले गर्ने त होइन पुरस्कृत गर्नुपर्छ नि राज्यले त, होइन? त्यो चाहिँ दण्डित गरेको भन्ने पनि त्यो कुनै आधार त्यहाँ छैन होइन। किन त्यो मन्त्रालय आफ्ना कर्मचारीहरूलाई आवश्यकता अनुसार त्यसले चाहिँ स्थानान्तरण गर्न सक्छ, जिम्मेवारी परिवर्तन गर्न सक्छ। त्यहाँ कुनै कारवाही गरेको भन्ने कुरा छैन होइन। त्यस कारणले जो अहिले डिजी हुनुहुन्थ्यो सडक विभागमा होइन, त्यो पनि कुनै थायी किसिमको होइन जागिर पनि होइन। किन त्यो कर्मचारीहरू आवश्यकता अनुसार समयअनुसार स्थानान्तरण हुन सक्छन्। त्यस कारणले यो सम्बन्धी मन्त्रालयको काम हो। त्यस कारणले अहिले त्यो सिन्डिकेटलाई स्थापना गर्नको निम्ति अब यातायात मन्त्रीले यसो गर्नुभएको र त्यो दण्डित गरेको ती डिजीलाई भन्ने कुनै आधार छैन। गृहमन्त्री, तपाईँलाई जनताले सम्मान गर्छन्, अभिनन्दन गर्छन्। देशमा तपाईँले सुशासन दिनुहोस्, भ्रष्टाचार अन्त्य गरिदिनुहोस्, समृद्धि र विकासको जग बलियो बनाइदिनुहोस्। वर्तमान सरकारले, केपी शर्मा ओलीको नेतृत्व सरकारले साँच्चीकै यी कामहरू गर्न सक्छ भन्ने तपाईँको विश्वास छ? हामी यसमा दृढ विश्वास छ र हामी यो काम पुरा गर्नको निम्ति दृढ प्रतिबद्ध पनि छौँ। प्रतिबद्ध भएर मात्रै भएन, एक्सन चाहियो नि गृहमन्त्री। एक्सन भइरहेको छ र निरन्तर अगाडि बढ्छ र झन् ठुल्ठुला एक्सनहरू अब भविष्यमा हुन्छन्। अब भविष्यमा तपाईँहरू कस्तो किसिमको एक्सन गर्नुहुन्छ? यहाँ मैले जुन मुद्दाहरू यहाँ उठाएँ अथवा तपाईँले उठाउनु भयो तिनै विषयमा एक्सनहरू हुन्छ। भ्रष्टाचारको विरुद्ध, तस्करीका विरुद्ध होइन, अपराधीहरूको विरुद्ध, गुन्डाहरूको विरुद्ध, लागु औषधका कारोबारीहरूको विरुद्ध, चेलीबेटी बेचबिखन गर्नेहरूको विरुद्ध र यस वैदेशिक रोजगारमा ठगी गर्नेहरूको विरुद्ध, जग्गा दलालीमा चाहिँ ठगी गर्नेहरूको विरुद्ध, ती ठेकेदारहरू जसले चाहिँ यो देशलाई अस्तव्यस्त बनाएका छन्, कानुनहरूको उल्लङ्घन गरेका छन्, तिनीहरूको विरुद्ध एक्सनहरू, ठुल्ठुला एक्सनहरू भविष्यमा हुन सक्छन्, हुन्छन्। त्यो त्यस कारणले यसरी मात्रै होइन एक्सनमा, केवल भाषणमा, नीतिमा सीमित भएर हुन्न कि राष्ट्रले, जनताले चाहिँ एक्सन, व्यवहार, परिणाम खोजेको छ। हामी त्यो परिणाम ल्याउने ढङ्गले चाहिँ हामी एक्सन गर्छौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले 5 वर्ष देशको बागडोर सम्हाल्न पाउनुहुन्छ, त्यसमा तलमाथि हुँदैन। त्यो त हुने प्रश्नै उठेन नि त। 5 वर्षको म्यान्डेट जनताले दिएका छन्। त्यस कारणले यो सरकार 5 वर्षको निम्ति हो। 5 वर्ष पश्चात फेरि निर्वाचन हुन्छ। जनताले फेरि अर्को कुनै प्रतिनिधिहरूलाई उनीहरूले जिम्मेवारी दिन सक्छ। त्यस कारणले यो सरकार 5 वर्षको निम्ति हो, 5 वर्षको निम्ति यो रहन्छ। त्यसमा केपी शर्मा ओलीको विकल्प बिचमै खोज्ने हो कि तपाईँहरूले? यो प्रश्नलाई प्रधानमन्त्री बनाउनको लागि तपाईँहरू लाग्ने हो कि? यो अहिले त्यो असान्दर्भिक विषय हो होइन। यो भविष्यका विषयहरूलाई अहिले हामीले चाहिँ यहाँ ल्याउन सकेन। त्यस कारणले अहिले हामीले बुझ्नुपर्ने र आत्मसात गर्नुपर्ने यो सरकार यो 5 वर्षको निम्ति आलो पालो होइन उस भाइ, जनताले दिएको जिम्मेवारी। त्यस कारणले यो आलो पालोको विषय भन्ने कुनै जनताले म्यान्डेट दिएको छैन। यो सरकार 5 वर्षको निम्ति हो। यो 5 वर्षमा कतिपय मन्त्रीहरू चेन्ज हुन सक्छन् विभिन्न कारणहरूले गर्दाखेरि, ती तफसिलका विषयहरू भयो। तर मूल कुरा यो सरकार 5 वर्ष रहन्छ र जनताले जो जिम्मेवारी देखाए त्यसलाई पुरा गर्छ। थ्याङ्क यू सो मच गृहमन्त्री, जुन किसिमको समय दिनुभयो तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू सो मच। हस्, नमस्कार। नमस्कार। हमला को हमला, हमला को हमला, हमला को हमला।